कृष्ण कन्हैया लाल को श्रीमद् भागवत महापुराण को आज को आनंद को जय पनि आज त बिस्तारो बिस्तारो हुँदैछ। अब सकिँदै गयो भनेर होला। अब आज र भोलि छ भन्दिनँ भनेर बस्नु भएको छ हो। आज भगवान श्री कृष्ण को जन्म उत्सव 5औं दिन। अब को केही क्षणमै भगवान श्री कृष्ण को जन्म प्राकट्य हामी गराउने छौं। यदि हजुरले आउने तर्खर गर्दै हुनुहुन्छ आउँदै हुनुहुन्छ भने आफ्नो पाइला अलिक छिटो चाल्नु होला। फेरि यहाँ ठाउँ पाइँदैन, अहिले भिड भइसक्यो, गाह्रो हुन्छ है फेरि बस्नको लागि। उभिनु पर्ला पछाडि हैन। अहिले मण्डप भरिसकेको छ। झन् कृष्ण जन्मिने बेलामा त पुरै पण्डाल खोल्नुपर्छ जस्तो लाग्दैछ मलाई। गोविन्द भगवानको आउनु सब कथामा प्रवेश गरौँ। पंचम स्कन्धमा सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजन, मनु महाराजका दुई भाइ छोरा थिए, प्रियव्रत र उत्तानपाद। प्रियव्रत जेठा थिए तर यिनले राज्य गरेनन्। उत्तानपाद राजाको सम्पूर्ण कथाहरू हामीले श्रवण गरिसक्यौं। अब 5औं स्कन्धमा आएर प्रियव्रतले राजगद्दीमा बस्छन्। ब्रह्माले आएर सम्झाउनुहुन्छ, यी राजा बन्छन्। अनि राजा बनिसकेपछि संसारमा राज्य चलाउँदै गए यिनकै राज्य चल्दै गयो। ब्रह्माले आएर सम्झाउनु भयो। सुरुमा त राजगद्दीमा बस्न मानेका थिएनन्, पछि आएर ब्रह्माले सम्झाएपछि राजा बने अनि आफ्नो राज्य चलाउँदै गए यिनले। समय व्यतीत हुँदै गयो। विश्वकर्माकी छोरी भरिष्मतीसँग विवाह गरे। 10 जना सन्तान भए र यिनैको वंशमा गएर अगाडि आग्निद्र नाम गरेको राजा हुनुभयो। आग्निद्रको वंशमा गएर अगाडि नाभि भए। नाभिको वंशमा गएर ऋषभदेव हुनुभयो। ऋषभदेवले राज्य चलाउँदै जानुभयो। ऋषभदेवका 100 भाइ छोरा थिए। सबैभन्दा जेठो हुनुहुन्थ्यो भरत। सबै छोराहरूलाई राखेर तत्त्वज्ञानको उपदेश दिनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो, बाबु, यो देह भनेको, यो शरीर भनेको भगवानको भक्ति गर्नको लागि हो, खाना पिउन डुल्न हिँड्नको लागि मात्रै होइन, भगवानको तपस्या गर्नको लागि भनेर उपदेश दिनुहुन्थ्यो। 100 भाइ छोरा मध्ये 81 जना ब्राह्मण भएछन्। 9 भाइ ऊर्ध्वरेता भए, 9 भाइ भागवत धर्म जान्ने भए। 1 भाइ भरत हुनुहुन्थ्यो, भरतलाई राजगद्दीमा राख्नुभयो। अनि भरतले विश्वरूपकी छोरी पञ्चजनीसँग विवाह गर्नुभयो। सुमति, राष्ट्रविद, सुदर्शन, आवरण र धूम्रकेतु नाम गरेका 5 जना सन्तान भए। समय व्यतीत हुँदै गयो। अब म राजगद्दीमा बस्दिनँ, म जङ्गलमा जान्छु भनेर तपस्या गर्नको लागि जानुभयो। एउटा मृगको वशमा, मृगको मायामा फस्नुभयो भरतजी पनि। अनि अन्तिममा मृगको जुनीलाई त्यागेर पुनः ब्राह्मण कुलमा आङ्गिरस गोत्रीय ब्राह्मणको घरमा जन्म लिनुभयो। त्यहाँ पनि भरतै नामले विख्यात हुनुभयो। त्यहाँबाट घर छोडेर निस्किनुभयो, दाजुभाइले निकाले। अनि आज भेट भयो रहुगणसँग। रहुगणलाई तत्त्वज्ञानको उपदेश दिनुभयो, भवाटवीको वर्णन गर्नुभयो। अनि भवाटवीको वर्णन गरेर अगाडि गएर रहुगणले अनेक प्रकारका प्रश्नहरू गए अनि ती प्रश्न उनले सोध्दै गए। भरतजीले जवाब दिँदै जानुभयो र यिनै भरतको वंशमा गएर अगाडि भरतका छोरा हुनुभयो सुमति। उनले नै ऋषभदेवको मार्गलाई अपनाउनु भयो, भरतजीको मार्गलाई अपनाउनु भयो। तत्पश्चात सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, भुवनकोशको वर्णन गर्दै, जम्मू आदि द्वीपहरूको वर्णन गर्दै, ग्रह नक्षत्रको वर्णन गर्दै, भिन्न भिन्न देशहरूको वर्णन गर्दै सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, राजन, मान्छेले जस्तो प्रकारको कर्म गर्छ त्यस्तै प्रकारको फल भोग्छ। यदि सत्कर्म गर्यो भने उसका कर्महरू राम्रा भए भने भगवानको दिव्य धाममा जान्छ।
कर्म नराम्रो भयो भने नर्कमा जान्छ। नर्क धेरैवटा छन्, विशेष गरेर 21वटा नर्कको वर्णन गरिएको छ। र व्यक्तिले अर्कालाई दुःख दियो, कष्ट दियो, पीडा दियो अनि अरूको उपकार गरेन, भलो चिताएन भने त्यो व्यक्ति नर्कमा जान्छ भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई नर्कको वर्णनको साथसाथै पञ्चम स्कन्धलाई पनि पूर्ण गर्नुभयो भागवत भगवानको। अब षष्ठ स्कन्धमा राजाले सोधे, प्रभु मान्छेको जीवन हैन, मान्छेको जीवनले कतै न कतैबाट गल्ती त गर्छ, हामी गर्दैनौँ त गल्ती? कहिले मच्छर मारिरहेका हुन्छौँ, कहिले झिङ्गा मार्छौँ होइन, कहिले मुसो मार्छौँ, छुचुन्द्रो मार्छौँ, यी सबै गल्ती हुन्छ भनेपछि अब गल्ती गर्ने बित्तिकै पाप लाग्यो त मान्छेलाई कि त्यो नर्क जान्छ? सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, राजन अब सुन है, यदि मान्छेले पाप गर्यो, उसको मनमा लाग्यो कि मैले नराम्रो कर्म गरेँ, उसले सोच्यो कि मैले अब दुःख भोग्नुपर्छ भन्ने उसलाई लाग्यो भने उसले त्यतिखेरै प्रायश्चित्त गर्नुपर्छ। प्रायश्चित्त गरेन भने त्यो पापी हुन्छ। यदि प्रायश्चित्त गर्यो, मनबाट पश्चाताप गर्यो भने त्यो धर्मात्मा कहलाउँछ। मान्छेले गल्ती गरेर पनि तुरन्त माफी मागो, उसलाई गल्तीको एहसास भयो भित्र भने त्यो गल्ती कहलाउँदैन अरे। दोषस्य दृष्ट्वा गुरु लाघवम यथा भिषक चिकित्सेत रुजाम निदानवित। रोग लागेपछि यदि उपचार गर्दैन भने जङ्गलमा गएर त्यसले के गर्छ? मान्छेको जुनीमा आएर सत्कर्म गरेन भने पशु पंक्षीको जुनीमा सत्कर्म गर्न सक्दैन। तर अन्तिम अवस्थामा पनि भगवानको नाम लियो भने पार तर्छ है। तिमीलाई म सुनाउँछु एउटा इतिहास छ। कान्यकुब्जे द्विजः कश्चित् दासी पतिरजामिल नाम्न नष्ट सदाचारो दास्य संसर्ग दूषित। कान्यकुब्ज नाम गरेको नगरमा एकजना ब्राह्मण बस्थे, अजामिल नाम गरेको। अजामिलको कथा सुनेका छौँ नि हामीले हैन? अब अलिकति सुनौँ है, यो पनि बुझौँ। अनि अजामिलले पिताजीको लागि यसो फुलहरू ल्याइदिन्थे, समिधा लिएर आउँथे पूजा गर्नको लागि। बिहान ब्राह्मण थिए, हवन गरेर भगवानको पूजा गरेर भोग लगाएर मात्रै भोजन गर्थे, नभए गर्दैनथे। अनि एक दिन, दुई दिन, तीन दिन, चार दिन हुँदै हुँदै गयो। उनले एउटा परपुरुष र परस्त्रीलाई त्यो फुल वाटिकामा देखे, मोहित भयो। सुन्दर छाला, सुन्दर स्वरूप, त्यो अनुहारमा जब ऊ मोहित भए उनले विचार गरे, आहा कति सुन्दर रहेछ र, यीसँग विवाह गर्न पाए कति राम्रो हुन्थ्यो। नभन्दै नभन्दै नजिक नजिक हुँदै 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 उसँग कुरा पुग्यो, म तिमीसँग बिहे गर्छु। हेर्नुहोस् है, घरमा श्रीमती छोराछोरी हुँदा हुँदै पनि अब कुरो चलायो बिहे गर्छु भनेर। ती स्त्रीले भनिन्, घडीका थिइन् जो आफ्नो देह व्यापार गर्थिन् पैसाको लागि। उनले भनिन् मसँग विवाह गर्छौ भन्दा गर्छु। घरमा श्रीमती छोराछोरी छन् कि छैनन् भन्दा छन्। तिनीहरूलाई निकालिदिइहाल्छन्। कान्छी भेट्यो पनि जेठी त फ्याँकिदिइहाल्छ नि मान्छे। कसैको दुईटा श्रीमती हुनुहुन्छ माफ गर्नु होला है, फेरि पिर नपरोस् नि। गोविन्द भगवानको सबै त्यस्ता हुँदैनन्, कतिले तिनटी पनि सम्हालेर राखेका छन्। अनि घरमा लिएर आए। घरमा लिएर आएपछि उनलाई घरमा छिर्न दिएनन्। घरमा छिर्न दिएनन्, सबैले खेदाए। जङ्गलमा गएर बसे एउटा झुप्पडी बनाएर। एक दिन घुम्दै फिर्दै साधु सन्त आइपुग्नु भएछ। अनि यो घर कसको भन्दा अजामिलको। अहो अजामिल त ब्राह्मण हुन अरे, हामीले सुनेका बस्न देऊ न भनेर बास माग्नुभयो। अनि त्यो अजामिलको पत्नीले अजामिल नभएको बेला के भनिसिन् भने, महाराज म देह व्यापार गर्ने स्त्री हुँ, मैले छोएको पानी चल्दैन है हजुरहरूलाई। त्यसो भए कहाँ छु अन्न देऊ?
सुखा अन्न देऊ भने त हामी खान्छौँ भने सुखा अन्न मागे। अन्न बनाउनु भयो, खानुभयो, खाँदै गर्दा बेलुकाको समयमा सन्तको जुन लिडर हुनुहुन्थ्यो उहाँको आँखाबाट आँसु झऱ्यो। अरूले सोधेछन् महाराज के हो? सन्तले भन्नुभयो अब यो अजामिल सुध्रिँदैन, यसलाई सुधार्नको लागि भगवानको नाम जप भनौँ भने जप्दैन। किनकि जो व्यक्तिको मन नै पाप कर्ममा लागिसकेको छ नि त सुरुदेखि नै, त्यसलाई फेरि भगवानको भक्ति गर भन्दा मान्दैन त्यसले। हामी अहिले भन्छौँ नि हाम्रा सन्तान बिग्रे, सन्तानले साथ दिएनन् भन्छौँ। हामीले कति बिगारेका छौँ आफै। अहिले जानेको छैन, बच्चै छ, पछि जानिहाल्दछ नि भन्दा भन्दै त्यो बच्चा छ भन्दा भन्दै ठुलो हुँदा नि बच्चै हुन्छ। त्यही भएर संस्कार सिकाउनुपर्छ। जब संस्कार सिकाउँछौँ तब मात्रै हामीलाई पनि काम लाग्छ त्यो। अनि बिहान भयो, उज्यालो भएपछि अजामिलसँग गए सन्तहरू। अजामिल ब्राह्मणलाई भोजन गराइसकेपछि दक्षिणा दिनुपर्छ। अच्छा, अर्को कुरो पनि भनिदिएँ ल मैले। घरमा कुनै दिन ब्राह्मणलाई बोलाउनु भयो, भोजन गराउनु भयो भने भोजन गराइसकेपछि दक्षिणा दिनुपर्छ है गुरुहरूलाई। त्यत्तिकै ब्राह्मणलाई भोजन गराउन मिल्दैन, दोष लाग्छ अरे। अजामिलले भन्यो ए बाबा, तपाईँको झोली कमण्डलु चिम्टा तपाईँसँग छ, त्यही नै भाग्य सम्झिनु, होइन भने यो बाटो जो जान्थे नि सबैको लुटेर राख्थे म भन्छु। पत्नीले भने ए अजामिल, सन्तसँग त्यसरी बोल्ने हो? साधु सन्तसँग त नम्र भएर बोल्ने, गुरु महाराजसँग नम्र भएर बोल्ने, ब्राह्मण भएर त्यति पनि जान्दैनौ? गाली गरे। ल ठिकै छ बाबा, भन्नुहोस् के दिउँ? अनि बाबाहरूले भन्नुभयो अब हामीलाई केही पनि चाहिँदैन हेर, पैसा त तिमी दिँदैनौ, हामी माग्दैनौ पनि। छोराछोरी छन् कि छैनन् भन्दा छन्। कति छन्? 9वटा छन्, अब हुनेवाला छ। राम्रो। नाम के हो भन्दा नाम त्यस्तै हो, आधुनिक नाम। अहिले हामीलाई चाहिन्छ नि होइन, गुरुले राखेको नाम थाहा हुँदैन, एक्स्ट्रा नाम चाहियो हामीलाई, समय अनुसारको नाम चाहियो। कलियुगमा नाम त्यस्तै हुन्छ, टिन्टु, मिन्टु, डल्ले, त्यस्तै प्रकारको नाम छ। अब चाहियो सङ्कटा, सिद्धा, नाम के हो के हो। अनि यस्तै प्रकारका नाम अनेक हुन्छन्, जे होस् त आफ्नो खुसीले राखेको छ। अनि अब नाम त्यस्तै सुनायो। सन्तले के भन्नुभयो भने तस्य प्रवयस पुत्रा दश तेषां तु योगम, हेर अब यो 10औं हुनेवाला जुन छ नि तिम्रो छोरै हुन्छ ल, ग्यारेन्टी, हाम्रो आशीर्वाद। सन्तको आशीर्वाद खेर जाँदैन, आशीर्वाद दिनुभयो। नभन्दै 10औं नम्बरको छोरो भयो। अनि छोरोको नाम के राख्ने भनेको नारायण राखिदियो। उसले नाम नारायण राखिदियो। खाने बेला भयो नारायणले खायो, कहीँ जाने बेला भयो नारायण के गर्दैछ? नारायण सुतो कि सुतेन? बाबु नारायण खोइ। अब नारायण नारायण भन्दा भन्दै भन्दा भन्दै उसको अन्तरात्मा पखालिन थाल्यो। हेर्नुहोस् है, समय व्यतीत भयो। 68 वर्षको उमेरमा चक्कर लागेर भुइँमा लड्यो अजामिल। यमराजका दूतहरू आए। पापी छन् त, हिजो अस्ति त हत्या गर्थ्यो, जङ्गलमा गएर शिकार गर्थ्यो, लिएर आउँथ्यो। 68 वर्षको उमेरमा लड्यो, यमराजका दूतहरू आए। वक्रतुण्ड नखायुधो, लामा लामा नङ छन्, ठाडा ठाडा केस छन्, आँखा पनि इनार जत्रै ठुल्ठुला रहेछ। त्यस्तो स्वरूपलाई देखेर उ डरायो। अनि उसले आफ्नो छोरालाई बोलाउनको लागि भन्यो, बडा भयङ्कर जनहरू आए, घेरी रहेछन् भय खुब जनाए, कान्छो डरायौ कि त देखि बाबु, हे पुत्र नारायण आओ आओ। हे बाबु तिमी डरायौ कि? हे छोरा, हे नारायण आऊ भनेर उसले बोलायो। दूरे क्रीडनका शक्तम पुत्रम नारायण वयम,
त्यो टाढा खेलिरहेको छोरो दौडेर आयो। जब यमराजका दूत त्यहाँ थिए त्यही समयमा भगवानको पार्षद पनि टुप्लुक्क आइपुग्नुभयो। भगवानका पार्षदले भने है यमराजलाई लिएर जान पाउँदैनौ तिमीहरू, यमराजका दूत हो, यमराज ठाउँमा लिएर जान पाउँदैनौ किनकि यो भगवानको भक्त। यमराजका दूत भन्छन् कसरी भगवानको भक्त, हिजोसम्म मान्छे मार्दै हिँडेको यो भगवानको भक्त होइन, यो त पापी हो। भगवानका पार्षदले भन्नुभयो यो पापी कसरी हो, यसले भर्खर कसको नाम लियो भन्दा छोराको नाम, यसको छोराको नाम कहिले भयो भन्दा हिजो अस्ति, अनि हाम्रो प्रभुको नाम त कहिले हो कहिले अजन्मा, आजको नाम होइन यो नारायण, आजको नाम होइन। हामी त जान्दैनौँ, हामीलाई त ल्याउनु भनेको छ। भगवानका पार्षदले भन्नुभयो जाओ गएर सोध तिमीहरूको मालिकलाई, यदि लिएर आउनु भन्नुभएछ भने हामी तिमीहरूको नोकर बन्छौँ, हुँदैन ल्याउनु पर्दैन भन्नुभयो भने तिमीहरू हाम्रो नोकर बन्नु है भनेर हरायो। हुन्छ भने लिएर गए। अनि गइसकेपछि यमराजसँग पुगे। यमराजसँग पुगेर भने महाराज तपाईँको यो खाता सबै जिम्मा लिनुहोस्, आजदेखि काम गर्दैनौँ तपाईँको। यमराज भन्छन् के भयो, के भएन त्यो चाहिँ भनौँ न। होइन के भन्दैछौ तिमीहरू? महाराज हामीले आज एउटा पापीलाई लिन भनेर गयौँ, अनि त्यो पापीलाई लिन जाँदाखेरि दुईटा राम्रा गोरा मान्छे आए, हामीलाई त खेर आयो। किन? त्यो मर्ने बेलामा त्यो पापीले आफ्नो छोरालाई बोलायो, नारायण नारायण भनेर बोलायो, भन्दै थिए यही चुप लाग, धेर नबोलायो। तिमीहरू कहिले काहीँ सोध्थ्यौ नि मलाई भगवान तपाईँभन्दा ठुलो अर्को को छ भनेर? हो त्यही हो। झुक्किएर पनि मर्ने बेलामा त्यसको नाम यदि कसैले लियो भने त्यो पुण्यात्मा हुन्छ, त्यो धर्मात्मा हुन्छ। त्यो नारायणको नाम यदि कसैले लियो भने त्यो भाग्यमानी हुन्छ मर्ने बेलामा पनि। अजामिलले त नारायणलाई नै बोलायो, भगवानका पार्षद नै त्यहाँ पुग्यो भने त्यसलाई छुने काम नगर। त्यसो भए महाराज सुन्नु, कसलाई ल्याउँ हामी भन्नु? अब हामी त पापी देख्छौँ समातेर ल्याउँछु भन्छौँ, जान्छौँ लिन कि कोही हुनु पर्यो, एउटा निर्धारण गर्नु पर्यो यसलाई ल्याउनु भनेर। यो कुरो जान्ने हामी त्यो नामको महत्त्वलाई जान्ने 12 जना मात्रै छौँ। हे दूत हो सुन है। स्वयंभुर नारद शम्भु कुमार कपिलो मनो प्रह्लादो जनको भीष्मो बलिर्वैया सकिर्वयम्। स्वयंभू नारद शंभु कुमार कपिल मनो प्रह्लाद जनक भीष्म बलि अनि धर्मराज र म, हामी यति 12 जना बाहेक अरू कसैले पनि त्यो नामलाई जान्दैन भने तिमीहरू आज सुन कसलाई ल्याउने भने नि। जिह्वान भक्ति भगवत गुण नाम ध्येयम् चेतश्चन स्मरति तच्चरणारविन्दम् कृष्णाय नो नमति यच्छिरे कदापि ताननयध्वमसतो कृतविष्णु कृत्यन्। यमराज भन्दैछन् आज आफ्ना दूतहरूलाई कसलाई ल्याउने त भन्दा जिह्वान भक्ति भगवत गुणनाम ध्येयम्, जसको जिब्राले एकचोटि पनि भगवानको नाम जप्दैन, जसको चित्तमा भगवानको स्मरण रहँदैन। कृष्ण राम शिव हनुमान यी नामहरू जसले एकचोटि पनि जीवनमा सम्झेको छैन त्यस्ता व्यक्तिलाई चाहिँ समातेर लिएर आउनु भनेर पठाउनु भयो। अनि यी सबै कुराहरू यमराजका कुराहरू सबै देखिरहेका थिए, सुनिरहेका थिए अजामिलले। अनि उनले भने आज मैले मेरो छोराको नाम लिँदाखेरि भगवानका पार्षदको दर्शन पाएँ भनेर भगवानका पार्षदको खुट्टा छुन खोज्दै थिए। त्यतिखेर भगवानका पार्षदहरू अन्तर्ध्यान भए, उनको होस खुलेर आयो अनि मनमा विचार गरे मेरो छोरो नारायणलाई सम्झिँदा त मैले मृत्युको मुखबाट बच्नु पर्यो भने जीवन पर्यन्त भगवानको नाम जपे भने त पक्कै मेरो उद्धार हुने रहेछ। भगवानले अनेक बहाना गरेर सबैलाई तार्नु भएको छ। जुठो भैरको बहाना गरेर भगवानले आज सबैलाई तार्नुभयो। गीताको बहाना गरेर अर्जुनलाई तार्नुभयो, आज भजन कीर्तनको बहाना गरेर भक्तलाई तार्नुभयो। साडीको बहाना गरेर आज भगवानले द्रौपदीलाई तार्नुभयो।
सबैलाई भगवानले एउटा न एउटा कुनै न कुनै बहाना गरेर उद्धार गर्नुभएको छ, तार्नु भएको छ भने त्यस्ता भगवानको भजन मैले किन नगर्ने भनेर आज अजामिलले मनमा सोच्दैछन्। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन यसरी अजामिलको दिव्य कथा श्रवण गराएर यो मनलाई आनन्दित बनाइदिनु भयो। राजाले प्रश्न गरे, प्रभु तपाईले तृतीय स्कन्धमा मलाई बताउनु भएको थियो स्वयम्भू मनवन्तर र देवताहरूको कथाको बारेमा। त्यो सृष्टि कसरी भयो त्यसको विस्तार मलाई हजुरले बताउनु भयो। प्रकृति आदि कारणबाट परम कल्याण भगवानको जुन शक्तिको जुन प्रकार तपाईले मलाई सृष्टिको वर्णन गर्नुभएको थियो, तिनी मनुवंशको वर्णन मलाई सुन्ने इच्छा भयो, सुनाइदिनुहोस् भन्दाखेरि सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, राजन यिनी मनुवंशको वर्णनमा गएर अगाडि प्राचीन बरी भए। प्राचीन बरीका 10 जना छोरा थिए। समुद्रबाट बाहिर निस्के अनि सम्पूर्ण चराचर जगतलाई रुखले घेरिसकेको रहेछ। जब यिनीहरू समुद्रमा पुगे, समुद्रबाट बाहिर निस्किँदाखेरि सम्पूर्ण चराचर जगतलाई रुखले घेरिसकेको रहेछ। यिनीहरूलाई रिस उठ्यो अनि रिस उठिसकेपछि सम्पूर्ण वृक्ष नि जलाइदिन्छौँ भने जलाइसकेपछि मात्रै हाम्रो मनलाई शान्त हुन्छ भनेर वृक्ष जलाउन लाग्दाखेरि वनस्पतिहरूको राजा चन्द्रमाले आएर प्रचिताहरूलाई सम्झाउनु भयो। प्रम्लोचा नाम गरेको अप्सरासँग उनीहरूको विवाह गराइदिएर शान्त बनाइदिनु भयो। र यिनीको वंशमा गएर दक्ष नाम गरेका छोरा भए। यी अर्कै दक्ष हुन् र यिनका छोरा भए पञ्चजनीकी छोरी अशक्नीसँग विवाह गरे दक्षले। 10,000 हरियश्व नाम गरेका सन्तान नारदले भिक्षु मार्गमा पठाइदिनु भयो। फेरि सबलाश्व नाम गरेका सन्तान जन्मे, तिनीहरूलाई पनि भिक्षु मार्गमा पठाइदिनु भयो। दक्षले नारदलाई श्राप दिए, आज हे नारद तिमीले मेरा भर्खर जन्मिएका छोरालाई सतमार्गमा हिँड्न नपाइकन साधु बनाइदेऊ, त्यसैले तिमी साधु होइनौ, साधुको नाममा कलङ्क रहेछौ, तिमी एक ठाउँ कहिले पनि बस्नु नपरोस् भनेर श्राप दिए। र यिनै दक्षको श्रापले गर्दा आज नारद एक ठाउँमा कहिल्यै पनि बस्दैन। नारद जसको गति रथ रोकिँदैन त्यसको नाम नारद। देवर्षि यदि मान्छेले कुरा लाउनु साँच्चै छ भने नारदको जस्तो लाउनु पर्छ। भन्न त भन्छन् कस्तो नारद जस्तै कुरौटे रहेछ भन्छन्, तर नारद जस्तो कुरौटे हामी हुन सक्दैन। किनकि नारदले देवता र दैत्यको कुरा लगाइदिनुहुन्छ। दैत्यतिर गए पनि त्यति नै पूजा छ, देवतातिर गए पनि त्यति नै पूजा छ। सम्मान दुईतिरै हुन्छ। कुरा लाउँदा पनि दुईतिरै सम्मान भयो भने मात्रै सच्चा कुरौटे हुन्छ अरे। एकतिरको कुरा अर्कोतिर लायो, अर्कोतिरले गाली गर्नुभयो भने त्यो कुरौटे हुँदैन। अनि तत्पश्चात अगाडि गएर दक्ष प्रजापतिका 60 कन्याहरूको वंशको विस्तार गर्नुभयो। र यिनै दैत्यहरूको एउटी बहिनी थिइन् रचना, यिनको विवाह त्वष्टा नाम गरेका ऋषिसँग भयो। र यिनै त्वष्टा ऋषिबाट विश्वरूपको जन्म भयो। देवताहरूका गुरु बने। इन्द्रले देवताहरूको गुरु बनाए। स्वर्गका गुरु बनेपछि दैत्य र देवता दुईटैलाई हवन दिनुहुन्थ्यो, कसैलाई पनि पक्षपात गर्नुहुन्न थियो। इन्द्रले गुरुको शिर छेदन गरे। 3टा शिर थिए, तित्रो, भँगेरो र काकाकुल भयो। इन्द्रलाई ब्रह्महत्या लाग्यो। इन्द्र ब्रह्महत्याको लागि लुकेर बसे। पछि सबै देवताहरूले पुकार गरिसकेपछि आज 4 भागमा विभाजन गरे ब्रह्महत्यालाई। पहिलो पृथ्वीलाई, दोस्रो वृक्षलाई, तेस्रो पानीलाई अनि चौथो आमा दिदी बहिनीहरूलाई। पृथ्वीलाई भूमिराजको रूपमा आयो ब्रह्महत्याको श्राप। दोस्रो वृक्षमा चोपको रूपमा गयो। तेस्रो पानीमा फिसको रूपमा गयो। अनि चौथो आमा दिदी बहिनीहरूलाई रजको रूपमा जुन मासिक धर्म हुन्छ त्यो ब्रह्महत्याको श्राप। त्यही भएर रजस्वला भएपछि घरको काम नगर्नु, देवताको मन्दिर नजानु,
यताउति नसुनु भनेर आज हाम्रो शास्त्रले बताएको छ, तर अहिलेकाले मान्दैन। प्रकृतिले दिएको देन भन्छन्। हो, प्रकृतिले दिएको देन हो, अलिकति बुझ्नु होला है कथालाई। व्यक्तिले 1 पाउन्ड शरीरबाट खुन निकालो भने पनि 3 महिनासम्म लाग्छ अरे त्यो खुन परिपूर्ण हुनको लागि। त्यही भएर ब्लड डोनेसन गर्दाखेरि 3 महिना अघि नदिनु भनेको छ। हो, त्यो खुन परिपूर्ण हुनको लागि चाहिँ 3 महिना लाग्छ भने आमा दिदी बहिनीहरूको शरीरबाट त प्रत्येक महिना जान्छ। शरीर अस्वस्थ हुन्छ, शरीरमा गाह्रो हुन्छ, पीडा हुन्छ, दुःख कष्ट हुन्छ भनेर त बाहिर काम नगर्नु अनि धेरै उकालो ओह्रालो नहिँड्नु, घरको काम नगर्नु, एउटा कोठामा बस्नु भनेको चाहिँ त्यो कारणले हो। शरीरलाई सुरक्षित बनाउनको लागि। हेर्नुहोस् है, अब अर्को कुरो विज्ञानले पनि भन्छ, रजस्वला भएको बेला चारैतिर नघुम्नु। अहिले पनि प्रत्यक्ष प्रमाण छ। रजस्वला हुनुभएको आमा दिदी बहिनीहरूले फल्दै गरेको वृक्ष लहरालाई छुनुभयो भने मर्छ, तुलसीलाई छुनुभयो भने तुलसी मर्छ। रजस्वला भएको नारीले नभएको नारीलाई यदि छुनुभयो, संसर्ग गर्नुभयो भने 2-4 दिन अगाडि नै हुन्छ, किनकि त्यसको प्रत्यक्ष प्रमाण हो यो। हेर्नुहोस् है, अब यो प्रमाण चाहिँ कसरी भयो भने रजस्वला भएको बेला आमा दिदी बहिनीहरूको शरीरबाट साना साना कीटाणु निस्किन्छन् अरे। अलग्गै बस्नुको कारण के हो म बुझाउँछु। हेर्नुहोस्, साना साना कीटाणु निस्किन्छन् अरे त्यो शरीरबाट, त्यो रजमा। अनि त्यो कीटाणुले चाहिँ चारैतिर फैलाउँछ, दुःख दिन्छ, अरूलाई पनि चाँडो छिटो सर्छ त्यो कीटाणु। जसरी कोरोनाको कीटाणु छ नि, यो कति छिटो सर्छ हो। त्यो भन्दा पनि सूक्ष्म कीटाणु भएको कारणले गर्दा चाहिँ हामीले यताउति छुवाछुत गर्नु हुँदैन भनेको। अब त्यो कीटाणुलाई मार्ने प्रक्रिया मात्रै एउटा छ, त्यो भनेको गाईको गहुँत, पञ्चगव्यले। त्यही भएर अगाडिको समयमा घरमा रजस्वला हुँदाखेरि 4 दिनसम्म एउटा कोठो भिन्दै हुन्थ्यो होइन। लगाउने लुगा, ओछ्याउने लुगा, खाने थाल बटुका सुत्ता अलग हुन्थे। 4 दिनको दिन घर लिपेर गाईको गहुँ छर्केर वरिपरि अनि मात्रै ती लुगा सुकाएर भित्र प्रवेश गर्नु पर्थ्यो, हो कि होइन? अहिले त हरायो यी सबै। त्यो कीटाणुलाई मार्ने काम चाहिँ गौमूत्रले गर्छ अरे, गहुँतले गर्छ अरे, गोबरले गर्छ अरे। त्यही भएर यी छर्किनुको कारण त्यो। एसिड लगायो भने पनि गौमूत्र यदि हामीले त एसिडमा लगायौँ भने सेतो पानी जस्तै बनाइदिन्छ, त्यो शक्ति छ त्यसमा। अनि यसरी 4 भागमा विभाजन गर्नुभयो। 4 भागमा विभाजन गरिसकेपछि अब इन्द्रलाई निकाले ब्रह्महत्याबाट। देवताहरूको गुरु भएन भने गाह्रो हुन्छ, गुरु कसलाई बनाउने? त्यही बीचमा नहुस राजा आएर इन्द्रको राजा भए, स्वर्गको राजा भए इन्द्र भागेपछि। अनि अन्तिममा सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन यसरी इन्द्रलाई जब ब्रह्महत्या लाग्यो, ब्रह्महत्या लागिसकेपछि विश्वरूपको वध गरेर ब्रह्महत्या लागेको थियो। त्वष्टालाई रिस उठ्यो, मेरो छोरो मार्यो भनेर। अनि त्वष्टाले पुनश्च एउटा यज्ञ गरे। यज्ञ गरेपछि त्यो यज्ञबाट अनेक प्रकारको वीरताले प्राप्त गरेको एउटा असुरको जन्म भयो, जसको नाम थियो वृत्रासुर। वृत्रासुरको जन्म भयो। पिताको आज्ञा लिएर इन्द्रलाई मार्नको लागि गए, युद्ध गर्नको लागि। यज्ञ गर्दै जाँदाखेरि अलिकति गल्ती भयो भने यज्ञको परिणाम नराम्रो हुन्छ। इन्द्रलाई मार्ने छोरो जन्मियोस् भनेर उनले यज्ञ गरेका थिए। अलिकति कता कता गल्ती भएछ, इन्द्रले मार्ने छोरो जन्मियोस् भन्ने लाग्यो। इन्द्र शत्रु विवर्धस्वम माचिरम जय विद्विषम। इन्द्र शत्रु हुनुपर्ने, इन्द्र शत्रु विवर्धस्वम भएछ। इन्द्रलाई मार्ने जन्मियोस् भनेको इन्द्रले मार्ने जन्मियोस् भन्ने शब्द लाग्यो, अर्थ लाग्यो। जस्तै चण्डीमा एउटा श्लोक छ, भार्याम रक्षतु भैरवी भनेर, मेरो पत्नीलाई भैरवीले चारैतिरबाट रक्षा गरून् भन्ने शब्द लाग्छ। यदि यही श्लोकमा भार्याम भक्षतु भैरवी भयो भने
मेरो पत्नीलाई भैरवीले चारैतिरबाट खान थालौँ भन्ने अर्थ लाग्छ। त्यही भएर यज्ञ गर्दाखेरि धेरै कुराको विचार गर्नुपर्छ। स्थल शुद्धि, सामानको शुद्धि, मन्त्रको शुद्धि, आत्माको शुद्धि, देहको शुद्धि, सबै कुराहरूको शुद्धि हुनुपर्छ। तब मात्रै यज्ञको फल प्राप्त हुन्छ। इन्द्रले आज नारायण कवचको उपदेश सुनेका थिए गुरुसँग। वृत्रासुर युद्ध गर्न आयो। युद्ध गर्न आइसकेपछि दुईजनाको युद्ध भयो, घोर संग्राम भयो, तर पनि मर्दैन। वृत्रासुर देवताहरू गए ब्रह्मासँग। ब्रह्माले भन्नुभयो कुनै तपस्वीको एउटा हड्डी लिएर वज्र बनायो भने अनि मात्रै मर्छ यो। अब तपस्वी खोज्दै जाँदाखेरि दधिची ऋषिको सँग भेट भयो। दधिची ऋषिको शरीरको हड्डी ल्याए अनि वज्र बनाए। वज्र बनाएर जब वृत्रासुरलाई हान्नको लागि इन्द्रले हातमा वज्र लिइसकेपछि उसले देख्यो, अहो यो वज्रमा त भगवानलाई पो उसले देख्यो त प्रत्यक्ष। अनि भगवानसँग उसले पुकार गर्न थाल्यो। इन्द्र छक्क परे। वृत्रासुर भन्दैछ आज त्यो वज्रमा प्रभु परमात्मालाई देखेर ऊ भन्दैछ, भगवान अजात पक्ष इव मातरम खगा स्तन्यम यथा वत्सतर क्षुधार्ता प्रियम प्रियैव विशतम विषण्णा मनोरविन्दाक्ष दिदृक्षते त्वा। प्रभु अजात पक्ष जसरी एउटा गुणमा चराले आफ्नो बच्चालाई छोडेर खानेकुरा लिनको लागि जान्छ, आमा आउने बेलामा त्यो चराको बच्चा जसरी कराउँछ नि त्यसरी तपाईको दर्शन नपाएर म कराइरहेको छु। भगवान स्तन्यम यथा वत्सतर क्षुधार्ता, गाईको बाछी साँझको समयमा सबै गाईहरू घरतिर जाँदाखेरि उसको आमा आएको देख्दैन। आमालाई नपाएर जसरी ऊ कराउँछ त्यसरी नै म कराइरहेको छु। प्रियम प्रियैव प्रभु, एउटा प्रियतमाको प्रियतम परदेशमा हुँदा त्यो प्रियतम आउने दिन प्रियतमा जति खुसी हुन्छन् तपाईलाई यहाँ देखेर म त्यति नै खुसी छु। भगवान मेरा मनका इच्छाहरू पूरा गरिदिनुहोस्। मान्छेले सोच्छन् होला मलाई धेरै चिज चाहिएको भनेर, होइन प्रभु। न नाकपृष्ठम न च पारमेष्ठ्यम न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिर पुनर्भवं वा समञ्जसत्वा विरहयकांक्षे। प्रभु मलाई केही चाहिएको छैन। तपाईलाई छोडेर मलाई ब्रह्मलोक चाहिँदैन, भूमण्डलको साम्राज्य चाहिँदैन, रसातलको एक छत्र राज्य पनि मलाई चाहिएको छैन, योग पनि चाहिँदैन, सिद्धि पनि चाहिँदैन। प्रभु यहाँसम्म मलाई त मोक्ष पनि चाहिएको छैन, तपाईको दर्शन भए पुग्छ। आज जब वृत्रासुरले त्यसरी भगवानको पुकार गर्न थाल्यो, इन्द्रको हातमा भएको वज्र भुइँमा झर्यो। वृत्रासुरले भने, हे इन्द्र, इन्द्रो न वज्रम विग्रहे विलज्जित स्तुतम स्वहस्ताधरि सन्निधौ पुनः। इन्द्र तिम्रो वज्र झरिसकेको छ, उठाऊ। अस्त्र नभएको व्यक्तिसँग म युद्ध गर्दिन भन्छ वृत्रासुरले। इन्द्र लज्जित भए। नभन्दै आज इन्द्रले वज्र उठाए। वज्र उठाएर वृत्रासुरलाई प्रहार गरे। प्रहार गर्ने बित्तिकै वृत्रासुरको देह त भुइँमा ढल्यो, तर उसको आत्मा उडेर परमात्मासँग गएर मिल्यो। जब परमात्मासँग गएर उसको आत्मा मिल्यो, राजाले प्रश्न गरे, प्रभु भगवान यो वृत्रासुर राक्षस अनि फेरि परमात्मासँग गएर यसको आत्मा मिल्यो जुन, यसलाई देखेर त म आश्चर्यचकित भए। प्रभु किन, को हो यो, मलाई बताइदिनुहोस् न। यसरी भगवानसँग डाइरेक्ट गएर आत्मा मिल्नु भनेको त साधारण पुरुषको होइन त यो।